हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईको आफ्नै च्यानल क्याल टेक्नोलोजीमा। साथीहरु, तपाईसँग दुईवटा मोबाइल छ र तपाईँ घर बाहिर निस्किँदै हुनुहुन्छ। यदि त्यसो हो भने तपाईँ एउटा मोबाइललाई सीसी क्यामेरा बनाएर तपाईँ घर बाहिर निस्किन सक्नुहुन्छ र अर्को मोबाइलबाट तपाईँ त्यो सीसी क्यामेरामा भएका भिडियोहरू फोटोहरू मजाले वाच गर्न सक्नुहुन्छ। वा तपाईँ एउटा रुमबाट अर्को रुममा भएको कामहरूको बारेमा पनि तपाईँ मजाले हेर्न सक्नुहुन्छ वा फोटोहरू खिच्न सक्नुहुन्छ वा भिडियो खिच्न सक्नुहुन्छ। यसको लागि तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। आज म तपाईँहरूलाई यसको बारेमा जानकारी दिँदैछु। हामी कसरी सीसी क्यामेरा बनाउने, हामीसँग दुईवटा मोबाइल छ भने एउटा मोबाइललाई कसरी सीसी क्यामेरामा परिणत गर्ने र कसरी अर्को मोबाइलबाट चलाउने भन्ने बारेमा जानकारी दिँदैछु। यसको लागि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँ अवश्य यसको बारेमा मजाले जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोला र छेउको बेल आइकन थिच्नुहोला र यहाँ अलमा सिलेक्ट गरेर तपाईले नयाँ आउने भिडियोको जानकारीहरू पाउन सक्नुहुन्छ। ओके साथीहरु, अब हामी चाहिँ प्ले स्टोरतिर लाग्नेछौँ र हामी त्यो एप्सलाई डाउनलोड गर्नेछौँ। त्यो एप्स मार्फत हामी चाहिँ अर्को मोबाइललाई हामी अर्को मोबाइलसँग कनेक्ट गरेर हामी चाहिँ सीसी क्यामेराको रूपमा हामी बनाउन सक्नेछौँ। तपाईँ माथि प्ले स्टोरको माथितिर टाइप गर्नुहोस्, सर्चमा टाइप गर्नुहोस् सही चिज रिमोट क्यामेरा भनेर तपाईँ टाइप गर्नुहोस्। म टाइप गर्दैछु सही चिज रिमोट क्यामेरा। यहाँ तल देख्न सक्नुहुन्छ। हो, यसलाई ओपन गर्नुहोस्। अब सही चिज रिमोट क्यामेरा यसलाई इन्स्टल गर्नुहोस्। तपाईँको दुईटै मोबाइलमा यसरी सही चिज रिमोट क्यामेरालाई इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो इन्स्टल भइसकेको छ। अब यसलाई ओपन गर्नुहोस्। सुरुमा हामीले चाहिँ केही फ्लो गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई कसरी के क्लिक गर्नुपर्छ भनेर देखाउँदैछु। हामीले दुईटै मोबाइलमा चाहिँ यसरी ओपन गरेर हामी चाहिँ यसले माग्ने केही कुराहरूलाई फ्लो गर्नुपर्ने हुन्छ। हामी चाहिँ त्यो गऱ्यौँ भने हामी एउटा मोबाइलबाट अर्को मोबाइलमा मजाले हामी कनेक्ट गर्न सक्छौँ। यसलाई ओपन गर्नुहोस्। मेरो ओपन हुँदैछ। यहाँ तपाईँको एकछिन यस्तो देखिन्छ, ओपन हुँदैछ। माफ गर्नुहोस्। यहाँ चाहिँ तल तपाईँ देख्न सक्नुहुन्छ स्किप भनेर, यसमा स्किपमा क्लिक गर्नुहोस्। त्यसपछि अलो अल भनेर भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फेरि अलो भन्छ, यसमा तब 4 चोटि क्लिक गर्नुहोस्। 1 2 3 4। अब त्यसपछि तपाईँको अर्को डिभाइसलाई यसले सर्चिङ गर्दैछ। अब साथीहरू, म तपाईँलाई दुईवटा मोबाइल देखाउँदैछु। दुईवटा मोबाइलको स्क्रिन यहाँ देखाउँदैछु। एउटा स्यामसङ J2 र अर्को चाहिँ हवाई Y7 हो। अनि त्यसपछि तपाईँहरू दुईटै मोबाइलबाट एक अर्कासँग कनेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ स्यामसङ मोबाइलले चाहिँ क्यामेराको रूपमा राखेर हवाई मोबाइलबाट चाहिँ मैले यसमा भएको फोटोहरू भिडियोहरू हेर्नेछु। यहाँ ओपन गर्नुहोस्। दुईटै मोबाइलको एप्सलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँ आफूसँग बोक्ने मोबाइल चाहिँ जति तपाईँ जहाँ पनि लान सक्नुहुन्छ र तपाईँ त्यहाँ भएको भिडियोहरू अनि त्यसपछि फोटोहरू तपाईँ मजाले हेर्न सक्नुहुन्छ। यसले खिच्ने तपाईँको भिडियोहरू मजाले तपाईँको मोबाइलमा सो गर्छ। यसरी तपाईँ दुईटै मोबाइलमा एप्लिकेसन ओपन गर्नुहोस्। दुईटै मोबाइलले सर्चिङ गर्दैछ डिभाइसहरू। त्यसपछि तपाईँ मेरो स्यामसङ मोबाइलले चाहिँ हवाई Y7 प्राइम भनेर भेटेको छ र अर्को चाहिँ तपाईँको ग्यालेक्सी J2 भनेर भेटेको छ। तपाईँ अलोमा क्लिक गर्नुहोस्। यहाँ दुईटै एक अर्कासँग कनेक्ट हुँदैछ। यता कनेक्ट गरिदिनुहोस्। कनेक्ट गरेपछि तपाईँको मजाले अर्को मोबाइलको भिडियोहरू मजाले देखाउँछ तपाईँको अर्को मोबाइलमा। यसै तपाईँ मजाले एउटा मोबाइललाई घरमा राखेर अर्को मोबाइललाई तपाईँ आफूसँग राखेर या अर्को कोठामा तपाईँ बसेर तपाईँ मजाले भिडियो हेर्न सक्नुहुन्छ। सीसी क्यामेरा जस्तै यसले मजाले तपाईँको काम गर्छ। यसै तपाईँ फोटो खिच्न सक्नुहुनेछ। फोटो आफूसँग भएको मोबाइलले तपाईँ मजाले फोटो खिच्न सक्नुहुनेछ र तपाईँ भिडियोलाई रेकर्ड पनि गर्न सक्नुहुनेछ। यसले तपाईँहरूले आफूसँग भएको एउटा मोबाइल जुन सदुपयोग भएको छैन त्यसलाई तपाईँले युज गर्न सक्नुहुनेछ।
तपाईँहरू यसमा जुम गर्न सक्नुहुन्छ, जुम आउट पनि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद भिडियो हेर्नुभयो।